हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क। हाम्रो भेटमा नेपाली कांग्रेसका नेता चन्द्र भण्डारी हुनुहुन्छ। चन्द्र भण्डारी जी, हजुर, तपाईँलाई नेपालीमा स्वागत गर्न चाहन्छु। धन्यवाद। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकमा सहमति हुन्छ नेताहरूको बीचमा? अब ठ्याक्कै भन्नुहोस्, विमति के केमा छ? ठ्याक्कै भन्दा पनि वास्तविकता के हो भने, नेपाली कंग्रेसको केन्द्रीय समितिमा 13 एजेन्डाहरू प्रस्तुत गरेको छ। त्यसमध्ये महत्वपूर्ण एजेन्डा महाधिवेशनको निर्णय गर्दै संरचनाहरू निर्माण गर्नु भन्ने छ। यस कुरामा र विधानमा चाहिँ महाधिवेशन भन्नुभन्दा पहिले 1 अगाडि संरचना बनिसकेको हुनुपर्ने भन्ने व्यवस्था छ। त्यस कारणले अब हिजोसम्म हाम्रो केन्द्रीय समितिका सदस्यहरू बोल्ने सिद्धिएर नेताहरूले आफ्नो अभिमत राख्नुभयो र आज नेपाली कांग्रेस केन्द्रीय समितिमा सहमति भएर अगाडि बढ्छ। होइन, त्यसो भए के निर्णय हुन्छ आज चाहिँ भन्नुहोस् न ठ्याक्कै। नेपाली महाधिवेशन संरचना क्रियाशील सदस्यता वितरण गर्ने, संरचनाहरू निर्माण गर्ने, त्यसको आधारमा चाहिँ महाधिवेशन तोक्ने भन्ने निर्णय हुन्छ। त्यसो भए नेपाली कंग्रेसले पार्टीको अन्तरिम संगठनको निर्माणको विषयलाई शीर्ष नेताहरूको बीचको सहमतिबाट टुङ्ग्याउने जिम्मेदारी बनेको जारी केन्द्रीय समितिको बैठकमा? ठ्याक्कै भन्नुहोस् है, किनभने समस्याहरू छन्। अब तपाईँहरू अहिले महाधिवेशनको कुरा गर्दाखेरि तत्काल महाधिवेशनको मिति घोषणा गर्नुपर्छ भन्ने पक्षमा नेताहरू हुनुहुन्छ र अन्तरिम संरचना अनुसार जानुपर्छ भनेर पार्टी सभापतिले बताइरहनु भएको छ, त्यसमा के हुन्छ? यो के हो भन्नुहुन्छ भने, कति कुरा नबुझेर कति कुरा एकदम हतारमा गरिने कुराहरू डिसिडी संगठनमा 1 अगाडि हामीले संरचना गर्नुपर्छ, संरचना निर्माण गर्नुपर्छ भनेर विधानमा छ र 4 अवधिमा महाधिवेशन गर्नुपर्छ, त्यो गर्न सकेन भने 1 बढाउनु पर्छ भन्ने प्रावधान छ। अहिलेको वर्तमान नेताहरूले वर्तमान संरचना वर्तमान नेताहरूको क्षमताको आधारमा 1 नबढाइकन हाम्रो नेताहरूले मान्दैनन् सत जान्छ। त्यस कारणले यो 1 पहिले नै हामीले अधिवेशन गर्ने तरिकाले संरचना निर्माण गर्ने अन्तरिम व्यवस्था कसरी गर्ने, यसैलाई अधिवेशनको रूपमा लैजाने कि अन्तरिम व्यवस्था गर्ने कि भन्ने कुरामा मात्रै दुविधा हो। तर पनि यो दुविधा हुने कुरा होइन। तर हाम्रो जस्तो अन्डर डेभलप कन्ट्रीहरूमा, हाम्रा जस्ता देशहरूमा धेरै व्यक्तिहरू राजनीति भनेको केवल सेवाका रूपमा नभएर यसले अरू पनि अभयहरू पनि चलाउने भएको कारणले यो कठिनाई जुनसुकै पार्टीमा पनि हुँदो रहेछ ऋषि। तर तपाईँलाई थाहा छ, तपाईँले हेर्नु भएको छ नेपाली कङ्ग्रेस पार्टीभित्र कुरा गर्दाखेरि नेताहरूको बिचमा जुवारी चल्यो, विमतिका धेरै स्वरहरू बाहिर आए। चन्द्र भण्डारीजी, अब तपाईँ ठ्याक्कै भनिदिनुहोस् न त, अहिलेको अवस्थामा पार्टी सभापति शेरबहादुर देउवाले अब 1 लम्ब्याउने भनेर भन्नुभएको छ, त्यसमा विमति छैन छैन होइन ठ्याक्कै भन्नुहोस्। एमा एमा ऋषिजी कस्तो हुन्छ भन्नुहुन्छ भने, अब हामी हाम्रो जस्ता हामी जस्ता युग मान्छेहरूले पनि बोल्दा के भन्छ भने, सुशील कोइरालाले बढाउनु भयो, केन्द्रीयले बढाउनु भयो, हामीले किन बढाउने भन्दा, मैले अस्ति केन्द्रीय समितिमा पनि यो कुरा राखेको छु ऋषिजी, मैले भने कि हामी एउटा जेनेरेसनले भन्दा के कारणले बढाउने, बढाउने त प्रावधान छँदैछ नि, के कारणले बढाउनु पर्यो, समय नभएको कारणले बढाउनु पर्यो कि राष्ट्रिय क्राइसिस भएको कारणले बढाउनु पर्यो कि वा हामीसित क्षमता नभएको कारणले बढाउनु पर्यो वा लोभले बढाउनु पर्यो, 1 पनि बस्यो भने कुनै रिजनहरू दिनुपर्छ, पुच्छर भनेर विचारका कुरा गर्न हुँदैन भन्दा पनि मैले अस्ति तपाईँले भन्नुभयो। तर पार्टी सभापति हिजो के भन्नुभयो भन्दाखेरि शेरबहादुर देउवाले, अहिले नै महाधिवेशनको मिति घोषणाको कुरा नगरौँ, समय बाँकी छ। होइन, 1 अगाडि नै संरचना गर्ने भएको बनाउनु पर्ने भएको हुनाले अहिले नै महाधिवेशन डेट फिक्स गरेर झन् झगडा हुन्छ, झन् द्वन्द्व हुन्छ, म कुनै पनि हालतमा यस्तो कुरा लम्बाएर जाने पक्षमा छैन भनेर सभापति सबैले रामचन्द्रजीले सबैभन्दा अझ रामचन्द्रपुरले त कार्यतालिका चाहिन्छ महाधिवेशनको भनेर भन्नुभएको छ नि त। फेरि मैले महाधिवेशनको कार्यकर्ता तालिका चाहिन्छ मैले पहिले पनि भनेको, उहाँले पनि राम्रा कुरा हेर्नुहुन्छ कि बाहिर आउँदाखेरि सेन्टर कमिटीमा धेरै सबैले राम्रा कुरा गर्ने, बाहिर मिडियामा दिँदाखेरि नचाहिने नचाहिने कुरा दिएर ऋषि मैले तपाईँ बोल्नुहुन्छ शशाङ्क कोइरालाको, अनि अहिले आएर तपाईँहरू मिडियाले बिगार्यो भने भन्नु होइन होइन, मिडियामा दिँदा प्रस्तुत हुँदाखेरि मिडियालाई गलत कुरा दिनुभएर मिडियाले बिगारेको भनेको छैन, मिडियाले देशका यस्ता राष्ट्रिय मुद्दाहरू जसले उठाएर जनतालाई सुसूचित गरेका छ
त्यो मिडियालाई हामीले चाहिँ नि आलोचना गर्नुपर्ने कुनै आवश्यकता छैन रहेछ। यत्रो तपाईँले मेहनत गर्नुभएको छ, बिहानबाट रातिसम्म कमसेकम जानकारी दिनुहुन्छ, हामीलाई बोल्ने अवसर दिनुहुन्छ, तपाईँहरूलाई किन आलोचना? 20 घन्टा काम गर्छु म, चन्द्र भण्डारीजी, 20 घन्टा काम गर्छु, बिहान 4 बजेदेखि बेलुका 12 बजेसम्म गर्नुहुन्छ, गर्नुहुन्छ देशको लागि, जनताको लागि, मिडियामा छ नि तपाईँको, तपाईँले जस्तै मेहनत मिडियामा जति गर्नुहुन्छ त्यो मेहनत देशका निम्ति, पार्टीका निम्ति, जनताका निम्ति गरिदियो भने नेपाल 5 वर्षमा स्वर्ग भन्छ। मैले यो नजिकबाट सबै कुरा हेरेँ, त्यो मेहनतै छैन, कुरा बजाएर मुख बजाएर खाने हो, ढाँटेर खाने हो, नचाहिने तर्कमा तर्क निकालेर खाने हो, यस्तो भयो नि ऋषिजी। त्यसमा अब सहमतिका साथ कङ्ग्रेस अगाडि बढ्छ, पार्टीभित्र एकता हुन्छ, हामी एकता त नभएको छैन ऋषिजी, भाइ जसले जतिसुकै कुरा गरे पनि त्यत्रो द्वन्द, त्यत्रो झगडा, एउटा विवादका निम्ति कम्युनिस्ट पार्टीमा कस्तो अवस्था छ? त्यस्तो अवस्था हाम्रो होइन, तर पनि अहिलेको समय अनुसार अरू देशलाई हेर्दाखेरि फास्ट होस्, नेता होस्, तार्किक होस्, सक्षम होस्, एकदम दूरदृष्टि होस् भन्ने आश गर्नु जनरल पिपुलले अरू सब देशको हेर्दाखेरि स्वाभाविक हो ऋषिजी। त्यसमा चन्द्र भण्डारीजी, जस्तो पूर्णबहादुर खड्काले हिजोको बैठकमा के भन्नुभएको छ भन्दाखेरि, तत्कालीन फोरमसँग, विजय कुमार कक्षीदारसँग भएको, विभिन्न किसिमको छ नि राजनीतिक दलहरूसँग भएको एकता प्रक्रिया टुङ्गो लगाउनको लागि पनि 13 महाधिवेशन अघि थाती राखिएका क्रियाशील सदस्यको टुङ्गो लगाएपछि मात्र अन्तरिम सङ्गठन निर्माणमा जुट्नुपर्ने धारणा राख्नु भएको छ, त्यसमा नेताहरूको बिचमा सहमति भएको होइन ऋषिजी? कस्तो भने पूर्णबहादुर महामन्त्री पूर्णबहादुर खड्काजीले भने जस्तै तपाईँलाई गत वर्ष नरहरी आचार्यको समितिले गरेका 13 अधिवेशनमा भाग लिन नपाएर 14 अधिवेशनमा भाग लिनका निम्ति राखिएका सक्रिय सदस्यहरू छन् एउटा। दोस्रो, विभिन्न राजनीति पार्टीबाट प्रवेश गर्नुभएका नेता विजयजीहरू, अरू नेताहरू, अरू पार्टीका महामन्त्री, केन्द्रीय सदस्यहरू हुनुहुन्छ, उहाँहरूको निम्ति विशेष व्यवस्था गरेपछि बल्ल सक्रिय सदस्यताको पूर्ण हुन्छ, त्यसबाट मात्रै तपाईँलाई अन्तिम संरचनाहरू निर्माण हुन्छ। त्यस कारणले उहाँले के भन्नु भने, कि त एउटा क्राइटेरिया बनाएर संरचनाहरू एकचोटि निर्माण गर्नु क्राइटेरियामा हालौँ, कि त निर्वाचनमा जाउँ भन्ने उहाँले जुन कुराहरू राख्नुहुन्छ, वैधानिक संवैधानिक कुरा हुन्, वैधानिक कुरा हुन् उहाँले राखेका कुरा एकदम राम्रो। त्यसो भए अब बाढीपीडित जनताले समस्याको समाधान देखेका छन् अहिले, तत्काल तपाईँ त पुगेर आउनुभयो, त्यहाँको के छ समस्या भन्नु त? राहत धेरै किसिमको समस्याहरू छ है बाढीपीडित जनताको, मेची, महाकाली, हिमाल पहाड, तराईको कुरा गर्दाखेरि, डुबानको कुरा गर्दाखेरि। ऋषिजी मैले एकदम यो एला राम्ररी सुन्नुहोस्, तपाईँलाई पनि धेरै ठाउँ डिबेट गर्नका निम्ति सजिलो हुन्छ र योजनाविदहरूलाई पनि तपाईँले सोध्नका निम्ति सजिलो हुन्छ, किनभने तपाईँले यस्ता कुराहरू, जनताका मुद्दाहरू, धेरै कुराहरू उठाउनुहुन्छ। म गुल्मीको बाढी पीडितमा गएँ ऋषिजी, यहाँ बसेर मानिसले के भन्छ भने, जनताले डोजर लगाएर बाढी गयो भनेर जुन तर्क निकालेको छ, गुल्मीको सत्यवती गाउँपालिकाको ठुलो लुम्पेक र लिम्गाबट्टी दुईटा बस्तीमा कुनै डोजरको कारणले यो पहिरोहरू गएको होइन, त्यहाँ हजारौँ पहिरो गएको छ। ठुलो लुम्पेकमा अहिलेको मात्रै जनताको लक्ष्य 3000 क्विन्टल टमाटर तपाईँलाई बाहिर एक्सपोर्ट गर्दै थिए, 600-700 टनलहरू निर्माण गरेका थिए, त्यहाँ सामूहिक खेतीको प्रणाली विकास गरेका थिए, त्यो ठाउँमा हजारौँ पहिरो गयो, कुनै बाटो खनेको कारणले, यो कारणले होइन। यो चाहिँ मलाई आई थिङ्क, मैले यो पहिले पनि उठाएको छु, यो भूकम्प र प्रकम्पले गर्दाखेरि जमिन छिलो छिलो भयो, पहाडहरू त्यसमा पानी पसेर सबै गयो, छवटा क्याम्प छ, एउटा क्याम्पमा 700 जति मानिसहरू परे बसेका छन्, त्यहाँ कुनै पनि चिज न औषधि छ, न खानेपानी छ, न बच्चालाई पौष्टिक आहार छ, केही पनि छैन। जब हामी धेरै गइसकेपछि, अस्ति मात्रै नेपाल सरकारले पठाएका होला एउटा 2-3 क्विन्टल तपाईँलाई तरकारी बोकेर गए भन्थे, यस्तो तपाईँले देख्नुहुन्न। एउटा यो हो राष्ट्रिय योजना बनाउँदाखेरि ख्याल गर्नुपर्ने, अर्को चाहिँ लिङ्गा भन्ने ठाउँ छ, एकदम सम्मुख एकीकृत बस्ती बसाल्नलाई राम्रो छ, त्यो ठाउँमा माथिबाट पहाड बोकिदिएर पुरिदियो, यो अवस्था छ। त्यस कारणले हामीले काठमाडौँमा बसेर जनताले चाहिँ पहाड खनेर यस्तो भए भन्नु हुँदैन। अर्को कुरा ऋषिजी, तपाईँले उठाउनु होला रूपन्देहीको, कपिल वस्तुको नेताहरू आउँदा, रूपन्देही नेपालको सबैभन्दा राम्रो बेस्ट ठाउँ हो र महँगो ठाउँ हो,
नेपाललाई धेरै राजस्व दिएको ठाउँ, त्यो ठाउँमा झुम्सादेखि पहाड पारी सबै पहाड खनेको छ। यदि गुल्मीको पिक्चरलाई हेरिदियो भने नेक्स्ट इयर यही तरिकाले पानी पऱ्यो भने रूपन्देहीको अन्त हुन्छ, हजारौँ लाखौँ मान्छेहरू मृत्यु हुने अवस्था छ। त्यस कारण त्यो पहाड खन्नका निम्ति रोक्न भन्न पऱ्यो, कुनै नेताहरू बोल्दैनन् केही गर्दैन। 2 करोडका निम्ति पहाड खन्न दिन्छन् जसले खरबौँको नाश हुन्छ, हजारौँ मानिसको विनाश हुन्छ। अत्यन्त अदूरदर्शी नेतृत्व, अत्यन्त करप्ट नेतृत्व, अत्यन्त विवेकहीन नेतृत्व, अत्यन्त राष्ट्र र जनताप्रति प्रेम भए नभएको नेतृत्वको कारणले गर्दा नेपाल ध्वस्त हुँदैछ भने अर्कोतिर तराई भारतले बनाइदिएका तटबन्धनका कारणले बर्खामा डुब्छ र त्यो अवस्थामा सदनमा छलफल गर्न छोडेर सदन बन्द गर्छ। यस्तो तपाईँले ऋषिजी कोही पाउनुहुन्न, यसलाई अत्यन्त महत्त्वपूर्ण डिबेटको रूपमा लैदिनु पर्यो। ऋषिजी अहिले मैले गुल्मीमा भनेको छु, गुटोलमा आएर खानेपानीको व्यवस्था लैदेऊ, औषधि उपचार डक्टरहरू लैदेऊ, त्यसपछि खाद्यान्न लैदेऊ र यो पौष्टिक आहार बच्चाहरूलाई दुध लैदेऊ भन्न मैले आह्वान गरेर बुटोलमा व्यापारीहरूसँग सबैसित मिटिङ गरेर म मैले हिजो काठमाडौँ आएको छु। थ्याङ्क यू सो मच चन्द्र भण्डारीजी, समय दिनुभयो नेपाली बसमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ऋषिजी मैले तपाईँलाई मैले भने आज मैले अनुरोध गरेँ यो कुराहरू, यी मुद्दाहरू रूपन्देहीको रिस्कको बारेमा र गुल्मीमा भएका घटनाहरूको बारेमा नेतृत्व भएपछि जनताको अभिभावकत्व लिन पर्यो, नेतृत्व भइसकेपछि जनतालाई परेका समस्याहरूमा बोल्न पर्यो, नेतृत्व भइसकेपछि कहाँबाट यो समस्या समाधान भएको छिटोभन्दा छिटो वार्ता गर्न पर्यो। यो 3 कुरा उठाइदिनका निम्ति ऋषि म आग्रह गर्न चाहन्छु। थ्याङ्क यू सो मच।